हाई डार्लिङ, वेलकम ब्याक। होप यु गाइज आर डुइङ फाइन र प्रिपेरेसन चाहिँ राम्रोसँग गरिराख्नु भएको छ। आज चाहिँ हामीहरूले अल्जेब्रिक एक्सप्रेसन लिएर आएको छौँ है। अल्जेब्रिक एक्सप्रेसनको चाहिँ एकदम बेसिक हुनेछ है त यो भिडियोमा। यो भिडियोमा जति पनि छ नि, मतलब हामीहरूको सिलेबसमा हेर्ने भने चाहिँ 4 क्लासदेखि स्टार्ट छ होइन। 4 क्लासदेखि लिएर 10 क्लाससम्म, भनेपछि 4 क्लासदेखि अहिलेसम्म 10 क्लाससम्म तपाईँहरूले यदि केही पनि कुरा सिक्नुभएको छैन भनेपछि एकदम बेसिक भनेको यो भिडियोमा हुनेछ। अब तपाईँहरू आफै अन्दाजा लगाउनुहोस् होइन। मैले चाहिँ क्लास 6, 7 र 8 को बुकबाट चाहिँ क्वेसनहरू लगेको छु, यहाँ प्र्याक्टिस गराउने छु। भनेपछि यो भिडियो भनेको कति बेसिक हुनेछ, एकदम बेसिक पुरै कन्सेप्टसहित होइन डिटेलली जानेछौँ। र यस पछाडि भनेको हाम्रो 9 र 10 क्लासबाट चाहिँ क्वेसनहरू लग्नेछौँ। अनि फर्मुलाहरूदेखि लिएर सबै यो बेसिक भनेको यो भिडियोमा हुनेछ है त। ल स्टार्ट गरौँ, हेरौँ। हाम्रो हुनेछ च्याप्टर अल्जेब्रिक एक्सप्रेसन है। अल्जेब्रिक एक्सप्रेसन ओके। अल्जेब्रिक एक्सप्रेसन हेरौँ है त। अल्जेब्रिक एक्सप्रेसनमा पहिले हामीहरूले के पढ्नुपर्ने हो भन्दाखेरि बेसिक कुराहरू। यो अल्जेब्रिक एक्सप्रेसनमा त यो त धेरै पछिको कुरा हो। योभन्दा अगाडि पनि बेसिक कुराहरू, टर्म्सहरू भनेको, टर्म्समा पनि भेरिएबल भनेको के हो, कन्स्टेन्ट भनेको के हो, त्यो कुराहरू बुझ्छौँ है। हेरौँ ल, फर्स्टमा हेरौँ कन्स्टेन्ट है त। एकदम बेसिक हुनेछ भने नि यो भिडियोमा कन्स्टेन्ट। अब कन्स्टेन्ट भनेको के हो भन्दाखेरि जसको भ्यालु फिक्स छ। कन्स्टेन्ट एज भ्यालु फिक्स्ड है त। भ्यालु के हो नि यसको, सर्टमा लेखिदिन्छु, भ्यालु इज इक्वल टु के हो नि हो, फिक्स्ड। जसको भ्यालु फिक्स छ त्यसलाई भन्ने हो कन्स्टेन्ट। जस्तै 1 2 3 4, यो 4 भनेको त 4 हुने हो नि त हो। जसको भ्यालु फिक्स छ त्यसलाई भन्छौँ कन्स्टेन्ट है त। क्लियर भयो? ओके। अब त्यसलाई जाउँ भेरिएबलभित्र। अब हेरौँ यो भेरिएबल भनेको के हो भन्दाखेरि जसको भ्यालु चाहिँ चेन्ज भइरहेछ कन्टिन्युसली, एउटा फिक्स नभएर कतिखेर 1 हुनसक्छ, 2 हुनसक्छ, -2 हुनसक्छ, 3 हुनसक्छ होइन। यसरी यदि कन्टिन्युसली भ्यालु चेन्ज भइरहेछ भनेपछि भ्यालु चेन्जेस, भ्यालु चेन्जेस भनौँ नि। भ्यालु चाहिँ यदि चेन्ज भइरहेको छ भनेपछि त्यसलाई भन्छौँ भेरिएबल। ओके। अब यो भेरिएबललाई चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि एदेखि जेडसम्मका जुनसुकै अल्फाबेट्सले पनि डिनोट गर्न सक्छौँ। क्लियर? जस्तै हेरौँ a+4 इज इक्वल टु 6 छ भनेपछि ए जुन छ नि, यो जुन ए छ नि यो के हो, भेरिएबल हो। र यो जुन 4 छ नि यो कन्स्टेन्ट हो। क्लियर? किनकि 4 को भ्यालु 4 नै हुने हो। तर ए को भ्यालु हेरौँ त, ए को भ्यालु यहाँबाट सल्भ गऱ्यो भने चाहिँ अहिले त ए को भ्यालु इजिकल टु 2 आउने हो, यो पनि कन्स्टेन्ट भइहाल्यो। तर यस्तो नभएर जस्तै यहाँनिर हेरौँ x² इजिकल टु 25 छ भनेपछि अब यहाँ x को भ्यालु भनेको बाहिर कति आउने, +-5 आउँछ। अब x को भ्यालु के भइरहेछ, चेन्ज भइरहेछ, +5 पनि भइरहेछ, माइनस पनि भइरहेछ। यो कन्डिसनमा यो x भनेको भेरिएबल हुन्छ। र मैले भनिहालेँ यदि एदेखि जेडसम्मका कुनै पनि अल्फाबेट्सहरूले हामीहरूले भेरिएबललाई रिप्रेजेन्ट गर्न सक्छौँ अथवा लेख्न सक्छौँ है त। क्लियर? अब जान्छौँ अल्जेब्रिक टर्मतिर। पहिलो कुरा कन्स्टेन्ट भनेको के हो थाहा भयो? यस। त्यसरी भेरिएबल भनेको के हो थाहा भयो? यस। अब जान्छौँ अल्जेब्रिक टर्मतिर है त। के? अल्जेब्रिक टर्म। अल्जेब्रिक टर्म जस्तै अल्जेब्रिक टर्म भनेको के हो भन्दाखेरि हेरौँ, यदि मैले यहाँनिर 5x लेखेँ र 5 लेखेँ र x मात्रै लगेँ। अब हेरौँ त यहाँनिर यो दुईटा भनेको कन्स्टेन्ट र भेरिएबलको के छ, प्रडक्ट छ। योमा कन्स्टेन्ट मात्रै छ, यसमा भेरिएबल मात्रै छ। भनेपछि अल्जेब्रिक टर्म भनेको के हो भन्दाखेरि भेरिएबल र
भेरिएबल र कन्स्ट्यान्टको प्रोडक्ट पनि हुनसक्छ, कन्स्ट्यान्ट मात्रै पनि हुनसक्छ र भेरिएबल मात्रै हुनसक्छ र एउटा अर्को लगाउँ ल एक्स स्क्वायर लगाउँ, एक्स स्क्वायरलाई एक्स इन्टु एक्स लेख्न सकिन्छ भनेपछि अल्जेब्रिक टर्म भनेको भेरिएबल एन्ड भेरिएबलको प्रोडक्ट पनि हुनसक्छ है। क्लियर भयो? ओके, पहिलो कुरा अल्जेब्रिक टर्म भनेको के हो त? अल्जेब्रिक टर्म भनेको कुनै पनि एउटा के कन्स्ट्यान्ट र भेरिएबलको प्रोडक्ट हुनसक्छ, कन्स्ट्यान्ट मात्रै हुनसक्छ, भेरिएबल मात्रै पनि हुनसक्छ र भेरिएबलको प्रोडक्ट पनि हुनसक्छ है त। क्लियर भयो? अब अल्जेब्रिक टर्म भनेको के हो? अब अल्जेब्रिक टर्म्स पनि दुई प्रकारका छन् है त। म्याडम के थियो अल्जेब्रिक टर्म्स है? अल्जेब्रिक टर्म, अब अल्जेब्रिक टर्म भनेको के भन्यो भन्दाखेरि प्रोडक्ट अफ के कन्स्ट्यान्ट एन्ड भेरिएबल, कन्स्ट्यान्ट एन्ड भेरिएबलको प्रोडक्ट हुनसक्छ एल है त। यो कन्स्ट्यान्ट र भेरिएबलको प्रोडक्ट हुनसक्छ, भेरिएबल एन्ड भेरिएबलको प्रोडक्ट हुनसक्छ, कन्स्ट्यान्ट र भेरिएबलको प्रोडक्ट हुनसक्छ, भेरिएबल र भेरिएबलको प्रोडक्ट हुनसक्छ र कन्स्ट्यान्ट मात्रै हुनसक्छ र अर्को भनेको भेरिएबल मात्रै पनि हुन सक्छ अल्जेब्रिक टर्म है त। क्लियर? ओके, अब त्यस पछाडि हेरौँ अल्जेब्रिक टर्मभित्र लाइक टर्म है। अल्जेब्रिक टर्मलाई भनेको हामीले दुई भागमा डिभाइड गर्छौँ, एउटा लाइक टर्म, एउटा अनलाइक टर्म। अब हेरौँ लाइक टर्म र अनलाइक टर्म। अब लाइक टर्म भनेको के हो भन्दाखेरि अल्जेब्रिक टर्म विथ सेम भेरिएबल एन्ड सेम पावर अफ भेरिएबल। हेरौँ त लाइक टर्म भनेको के हो भन्दाखेरि यस्तो टर्महरू जसमा सेम भेरिएबल हुन्छ र भेरिएबलको पावर पनि के हुन्छ सेम हुन्छ। जस्तै मैले यहाँनिर लेखेँ है 2x + 2y लेखेँ एउटा, अर्को लेखेँ ल 2x + 3x लेखेँ हो। अब यहाँ हेरौँ त पहिलो कुरा त लाइक टर्म हुनुको लागि के हुनु पर्यो? सेम भेरिएबल छन् र यहाँ x छ यहाँ y छ भनेपछि यो भनेको लाइक टर्म होइन। र अब यहाँ हेरौँ यसको हेरौँ त यो भनेको 2x छ यहाँ 3x छ हो, सेम भेरिएबल हुनु पर्यो। ओके, सेम भेरिएबल। अनि त्यस पछाडि हेरौँ त भेरिएबलको पावर, सेम पावर अफ भेरिएबलको पावर यहाँ कति छ 1, यहाँ पनि कति छ 1 भनेपछि हो यो चाहिँ के हो लाइक टर्म हो। लाइक टर्म हुनको लागि जस्तै एउटा अर्को क्वेसन हेरौँ है त 3x² + 3x ल यहाँनिर भनेको 2x लगिदिउँ। अब यो लाइक टर्म हो कि होइन ल भनौँ त, यो लाइक टर्म हो कि होइन? यो लाइक टर्म होइन है। किन होइन भन्दाखेरि हेरौँ त पछाडि भेरिएबल सेम छ। ओके, त्यो हिसाबमा त यहाँ दुईवटा कन्डिसन छ नि त। लाइक टर्म हुनको लागि दुईवटा कन्डिसन छ। के हुनु पर्यो भन्दाखेरि सेम भेरिएबल, एउटा कुरा भनेको सेम भेरिएबल, अर्को भनेको सेम पावर अफ भेरिएबल हो। अब हेरौँ यहाँ सेम भेरिएबल छ, यस छ, एक्स हो, सेम भेरिएबल छ तर सेम पावर अफ भेरिएबल। यहाँ पावर यदि केही छैन भने चाहिँ कति हुन्छ 1 हुन्छ। यहाँ 1 छ, हेरौँ त पावर यहाँ कति छ 2 छ। सेम छन् त? छैनन्, डिफ्रेन्ट छन्। त्यसैले यो लाइक टर्म
होइन। क्लियर? ओके, जस्तै यहाँनिर मैले दिदिएँ 2a एन्ड -2a। अब यिनीहरू दुईवटा लाइक टर्म हुन् कि होइनन् भनेर सोध्यो कसैले। अब भनौँ त हुन् कि होइनन्? यस सर नो? ल भनौँ छिटो, म चाहिँ त्यतिखेरसम्म पानी खाँदै गर्छु है। ओके, ल भनौँ त यो 2a र -2a लाइक टर्म हुन् कि होइनन्? फर्स्ट कन्डिसन हेरौँ, सेम भ्यारिएबल ए, सेकेन्ड हेरौँ सेम पावर अफ भ्यारिएबल 1 1। सक्यो, कुरोकानी सक्यो, दुइटै के हुन्? लाइक टर्म हुन्। अब यो माइनस साइन छ नि, यो माइनस साइनले केही फरक पार्दैन। यो दुईवटा कन्डिसन सेटिस्फाइड भयो भने यिनीहरू दुईवटा के हुन्? लाइक टर्म हुन्। ओके, ल अब त्यस पछाडि जाउँ, अब जाउँ अनलाइक टर्म्सतिर। ओके, ल हेरौँ यो अनलाइक टर्म्स भनेको के हो। अनलाइक टर्म्स हुनुको लागि केही हुनु पर्दैन हेरौँ है। अनलाइक टर्म्स, अब लाइक टर्म्समा के थियो? सेम भ्यारिएबल थियो, भ्यारिएबलको पावर सेम थियो। अब यसमा ठिक्क उल्टा, अनलाइक टर्म्स, टर्म्स विथ डिफ्रेन्ट भ्यारिएबल, डिफ्रेन्ट भ्यारिएबल। एउटा कुरा त भ्यारिएबल डिफ्रेन्ट हुनु पर्यो, अर्को कुरा टर्म्स विथ सेम भ्यारिएबल बट विथ डिफ्रेन्ट पावर है त, डिफ्रेन्ट पावर। अब हेरौँ, अब यसले के भन्छ भन्दाखेरि अनलाइक टर्म्स हुनका लागि टर्म्स विथ डिफ्रेन्ट भ्यारिएबल। पहिलो कुरा त डिफ्रेन्ट भ्यारिएबल हुनु पऱ्यो, दुईवटा फरक फरक भ्यारिएबल हुनु पऱ्यो। जस्तै इक्जाम्पलको लागि हेरौँ, यहाँनिर इक्जाम्पल हेरौँ है। इक्जाम्पल हेरौँ 2a एन्ड ल मानौँ 2b हो। 2a र 2b भनेको लाइक टर्म्स हुन् कि अनलाइक टर्म्स हुन्? 2a यता भ्यारिएबल b, यता भ्यारिएबल a, यता भ्यारिएबल b भनेपछि के छन्? भ्यारिएबल दुईवटा डिफ्रेन्ट छन् भनेपछि 2a र 2b के भयो? अनलाइक टर्म्स भइहाल्यो, सिधा कुरो हो। अनि त्यस पछाडि अब यसमा हेरौँ टर्म्स विथ सेम भ्यारिएबल बट विथ डिफ्रेन्ट पावर भन्छ। एउटा अर्को इक्जाम्पल लगाउँ है, 2a स्क्वायर र 2a लगिदियो। ल अब कसैले सोध्यो 2a स्क्वायर र 2a भनेको लाइक टर्म्स हुन् कि अनलाइक टर्म्स हुन् भनेर सोध्यो भने हेरौँ त, टर्म्स विथ सेम भ्यारिएबल, भ्यारिएबल के हुन्छन्? सेम हुन सक्छन् तर पावर के हुन्छन्? विथ डिफ्रेन्ट पावर हुन्छ। यहाँ पावर भ्यारिएबलको हेरौँ त कति छ? 1, यहाँ कति छ? 2 भनेपछि यिनीहरू दुईवटा के हुन्? लाइक टर्म हुन्। किन हुन् भन्दाखेरि यहाँ के छ? भ्यारिएबलको पावर 2 छ, यहाँ भ्यारिएबलको पावर 1 छ। सिम्पली बुझ्ने हो भने चाहिँ यसरी बुझौँ, कुनै पनि भ्यारिएबलहरू सेम भएर पावर डिफ्रेन्ट छन् भनेपछि तिनीहरू अनलाइक टर्म्स हुन्। र अब डिफ्रेन्ट भ्यारिएबलहरू हुने बित्तिकै त तिनीहरू के भइहाले? अनलाइक टर्म्स भइहाल्यो है त। अब हेरौँ, जस्तै 2a र 2, अब यिनीहरू भनेको यिनीहरू दुईवटा 2a र 2 छन् नि, यिनीहरू दुईवटा लाइक टर्म्स हुन् कि अनलाइक टर्म्स? ल भनौँ त, यहाँ छ नि 2a र 2 दिएको छु, यिनीहरू दुईवटा लाइक टर्म्स हुन् कि अनलाइक टर्म्स? अनलाइक टर्म्स है। किन हेरौँ? किनकि यहाँ भ्यारिएबलको पावर 1 छ, यहाँ भ्यारिएबल नै छैन हो। ए ल लेट अस कन्सिडर यहाँ भ्यारिएबल राखिदियो भने नि यहाँ भ्यारिएबलको पावर 0 हुने हो। जस्तै यहाँनिर 2 × 1 राख्छु कसैले भने नि यो 1 को ठाउँमा ल मानौँ 2 × a को पावर 0 राख्न सकियो, 2 × b को पावर 0 राख्न सकियो होइन। ल हेरौँ त, अब डिफ्रेन्ट भ्यारिएबल राख्ने बित्तिकै त अनलाइक टर्म्स भइहाल्यो। त्यसै पनि पावर डिफ्रेन्ट छ, त्यसै पनि के भइहाल्यो? अनलाइक टर्म्स है। मेटाइदिउँ ल, लाइक टर्म्स र अनलाइक टर्म्समा अब त कन्फ्युजन हुँदैन नि, क्लियर छौँ? ल अगाडि काम लाग्छ है। अब हेरौँ, अब के हेरौँ भन्दाखेरि हामीहरूले पढ्यौँ लाइक टर्म्स र अर्को अनलाइक टर्म्स। लाइक टर्म्स छन् भनेपछि तिनीहरूलाई एड डिभाइड सब्ट्र्याक्ट, एड सब्ट्र्याक्ट डिभाइड एन्ड मल्टिप्लाई,
म्याथमेटिकका यी बेसिक अपरेसनहरू 4वटै अपरेसनहरू गर्न सकिन्छ। के छन् भनेपछि लाइक टर्म छन् भनेपछि एड पनि गर्न सकिन्छ, सब्ट्र्याक्ट पनि गर्न सकिन्छ, डिभाइड पनि गर्न सकिन्छ र मल्टिप्लाई पनि गर्न सकिन्छ। 2x एन्ड 4x। अब हेरौँ त यिनीहरू दुईटा के हुन्? लाइक टर्म्स हुन्। यस, सेम भ्यारिएबल छन् अनि भ्यारिएबलको पावर पनि के छ? सेम छ। अब यिनीहरू दुईटालाई भनेको 2x + 4x = कति हुने हो? 6x लेख्न पाइयो, एडिसन गर्न पाइयो। अब ल मानौँ 2x - 4x कसैले गर्छु भन्यो भने -2x भइहाल्यो होइन? हो नि? अब यहाँबाट कति हो? 2x एन्सर आयो। अनि त्यस पछाडि भनेको ल 2x / 4x गर्छु भन्यो भने कसैले कति हुने? एन्सर 1/2 हुने हो, हाफ हुने हो। यो भनेको यसरी 2x / 4x हुने हो। यहाँबाट यो क्यान्सल भइहाल्यो 1/2। डिभाइड गर्न सक्यो। अब मल्टिप्लाईको केसमा हेरौँ 2x × 4x छ भनेपछि 4 × 2 भनेको कति भयो? 8, x × x भनेको x²। क्लियर? तर अनलाइक टर्म छन् भनेपछि है, अनलाइक टर्म छन् भनेपछि हेरौँ त। जस्तै 2a छ 3b छ भनेपछि हो। अब यिनीहरूमा के गर्न सकिने? यिनीहरू न एड गर्न सकिने हुन्। 2a + 3b यसरी लेख्न मात्रै सकिने हो। तर अब भ्यालु सेम भयो भने एड हुने हुन् बेग्लै कुरा हो। तर यिनीहरूलाई सँगै एड गरेर 5ab लेख्छु भन्यो भने कसैले यो मूर्खता हुन्छ, यो हुँदैन है, यो गलत हुन्छ। यसरी यिनीहरू दुईटालाई एड गर्न पाइँदैन। अनि जस्तै यहाँ 2a - 3b गरेर कसैले भनेको -ab लेखिदिन्छु भन्यो भने पनि पाइँदैन, यो गलत हुन्छ। यसरी अनलाइक टर्म छन् भनेपछि ल जस्तै अर्को कुरा हेरौँ 2a/ 3b छ। लेख्नका लागि त लेख्न सकिन्छ। जस्तै अब यो 3b को ठाउँमा भनेको जस्तै 4b छ भनेपछि यिनीहरू दुईटा पनि अनलाइक टर्म्स हुन्। यिनीहरू डिभाइड चाहिँ गर्न सकियो। जस्तै 2a/ कति छ? 2a/ 4b छ भनेपछि यसलाई भनेको 1/2 a/2b यसरी लेख्न पाइयो। यो डिभाइड गर्न चाहिँ सम्भव हुन्छ, पोसिबल हुन्छ है। त्यही पनि कसको? यदि कन्स्ट्यान्टहरू, यदि कन्स्ट्यान्टले कन्स्ट्यान्टलाई डिभाइड गरिरहेछ भनेपछि त्यो केसमा चाहिँ डिभाइड र मल्टिप्लाई गर्न सकियो। अब अनलाइक टर्म्समा मल्टिप्लाई चाहिँ हुन्छ है। जस्तै 2a × 4b छ भनेपछि 4 र 2 को मल्टिप्लाई भनेको 8 भइहाल्यो ab। मल्टिप्लाई चाहिँ गर्न सक्यो। मल्टिप्लाई र डिभाइड गर्न सकिन्छन् तर एड र सब्ट्र्याक्ट गर्न सकिँदैन अनलाइक टर्म्समा है। क्लियर? अनि लाइक टर्म्समा चाहिँ सबै गर्न सकिन्छ है त। एड पनि गर्न सकिन्छ, सब्ट्र्याक्ट पनि गर्न सकिन्छ, डिभाइड पनि गर्न सकिन्छ र मल्टिप्लाई पनि गर्न सकिन्छ। अब जाउँ अल्जेब्रिक एक्सप्रेसनतिर। यहाँसम्म सब कुरा क्लियर भयो? ओके, अब जाउँ अल्जेब्रिक एक्सप्रेसनतिर। ल हेरौँ अल्जेब्रिक एक्सप्रेसन। के अल्जेब्रिक एक्सप्रेसन हेरौँ है। अब पुग्यौँ च्याप्टरमा, मेन टपिकमा पुग्यौँ। अब अल्जेब्रिक एक्सप्रेसन। अब हेर्छौँ अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त? the sum or difference or division or multiplication of टर्म्सहरू। कस्तो टर्म्सहरू? अल्जेब्रिक टर्म। अल्जेब्रिक टर्म इज कॉल्ड अल्जेब्रिक एक्सप्रेसन। के भन्छ भन्दाखेरि हेरौँ त, अल्जेब्रिक एक्सप्रेसनले के भन्छ भन्दाखेरि द सम और डिफरेन्स और डिभिजन और मल्टिप्लिकेसन अफ अल्जेब्रिक टर्म इज कल्ड अल्जेब्रिक एक्सप्रेसन। अल्जेब्रिक एक्सप्रेसन भनेको केही होइन, अल्जेब्रिक टर्म्सहरूको सम हुनसक्छ, डिफरेन्स हुनसक्छ, डिभिजन हुनसक्छ र मल्टिप्लिकेसन हुनसक्छ। जस्तै हेर्दैौँ, यहाँ हेरौँ है, एक्स भन्ने एउटा टर्म्स छ हो, एउटा वाई भन्ने टर्म छ। अब यिनीहरू दुईटालाई एक्स + वाई
यो एउटा के भयो अल्जेब्रिक एक्सप्रेसन भयो। एक्स माइनस वाई यो अर्को एक्सप्रेसन भयो। एक्स इन्टु वाई यो एउटा एक्सप्रेसन भयो। भनेपछि अब अर्को हेरौँ त एक्स अपनमा वाई यो पनि के हो एउटा अल्जेब्रिक एक्सप्रेसन हो। अल्जेब्रिक एक्सप्रेसन केही होइन, अल्जेब्रिक एक्सप्रेसन भनेको अल्जेब्रिक टर्म्सहरूको अल्जेब्रिक टर्म्सहरूको सम पनि हुनसक्छ, डिफरेन्स पनि हुनसक्छ, डिभिजन पनि हुनसक्छ र मल्टिप्लिकेसन पनि हुनसक्छ है। क्लियर। यदि कुनै दुईवटा अल्जेब्रिक टर्म्सहरू लग्दैछौँ जस्तै एक्स लगाउँ अर्को भनेको 10 लगाउँ। अब यिनीहरू दुईटा अल्जेब्रिक टर्म्सहरूलाई लिएर हामीहरूले म्याथमेटिक्सका बेसिक 4वटा अपरेसनहरू के सम, एडिसन, सब्ट्र्याक्सन, डिभिजन र मल्टिप्लिकेसन 4वटा बेसिक अपरेसन गर्छौँ भनेपछि ती बेसिक अपरेसनहरूलाई नै के भन्छौँ हामीहरूले अल्जेब्रिक एक्सप्रेसन। जस्तै एक्स प्लस 10 यो एउटा अल्जेब्रिक एक्सप्रेसन भयो। अनि एक्स माइनस 10 अथवा यहाँनिर भनेको 10 माइनस एक्स पनि लेख्न सकियो हो। अनि त्यस पछाडि अर्को भनेको एक्स डिभाइडेड बाई 10 अथवा 10 डिभाइडेड बाई एक्स यो इक्वल टु चाहिँ हुँदैन है, यसरी गरौँ हो। यिनी बेसिक यदि कुनै टर्म्सहरूलाई अब यहाँ टर्म्सहरू जति पनि हुन सक्छन् जस्तै एक्स स्क्वायर प्लस 2x प्लस 4 हो, यो एउटा के भयो अल्जेब्रिक एक्सप्रेसन भयो। जस्तै यहाँनिर हेरौँ 3x प्लस 2y प्लस 4c प्लस 5d यो के भयो एउटा अल्जेब्रिक एक्सप्रेसन भयो। अब यहाँ हेरौँ जस्तै 3x प्लस 2y प्लस 2x प्लस 3y दिएको छ भनेपछि यस्तो कन्डिसन दिएको छ भनेपछि यो पनि एउटा अल्जेब्रिक एक्सप्रेसन हो। तर यसमा कति टर्म्स छन् भनौँ त ल। यसमा हेरौँ त टर्म्स भनेको छन् एउटा टर्म्स, दुईटा टर्म्स, तीनटा टर्म्स, चारवटा टर्म। चारवटा टर्मलाई के गरेको छ प्लस साइनले कनेक्ट गरेको छ हो। अब यसमा हेरौँ, यसमा भनेको यो 3x र यो 2x लाइक टर्म भइहाल्यो, जोडिएर कति हुने हो 5x प्लस यसमा हेरौँ त 2y प्लस 3y जोडिएर कति हुने हो 5y। कतिवटा टर्म छन् त। यदि कसैले 4 भन्दैछ भने चाहिँ त्यो गलत हुन्छ है। चारवटा टर्म छैनन्, यहाँ भनेको दुईटा टर्म मात्रै छन्। किन भन्दाखेरि यिनीहरू दुईटा लाइक टर्म्स हुन्, लाइक टर्म्स त जोडिहाल्ने हो नि भयो। क्लियर छौँ। अब हेरौँ त अल्जेब्रिक एक्सप्रेसन भनेको के हो भन्दाखेरि कुनै पनि अल्जेब्रिक टर्म्सहरूको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन हो है त। अब जाउँ अल्जेब्रिक एक्सप्रेसनभित्र। हामीहरूको हुन्छ फर्स्ट नम्बरमा मोनोमियल एक्सप्रेसन, एक्सप्रेसन 2 नम्बरमा हुन्छ बाइनोमियल एक्सप्रेसन, 3 नम्बरमा हुन्छ ट्राइनोमियल एक्सप्रेसन है। अब यो भनेको के हो हेरौँ त। मोनोमियल एक्सप्रेसन भनेको यदि एउटा मात्रै टर्म्स छ भने चाहिँ त्यसलाई भन्छौँ मोनोमियल एक्सप्रेसन। यदि दुईटा टर्म्स छन् भने चाहिँ बाइनोमियल एक्सप्रेसन, तीनवटा टर्म्स छन् भने चाहिँ ट्राइनोमियल एक्सप्रेसन सकियो। यहाँ हेरौँ जस्तै एक्स मात्रै एउटा टर्म्स भइहाल्यो, वाई भइहाल्यो। जस्तै यहाँनिर एक्स डिभाइडेड बाई वाई एउटा मात्रै टर्म भइहाल्यो हो। अनि अर्को भनेको एक्स इन्टु वाई एक्स वाई यो पनि एउटा टर्म मात्रै हुने हो। भनेपछि यदि कुनै पनि अल्जेब्रिक एक्सप्रेसनमा एउटा मात्रै टर्म छ भने चाहिँ त्यसलाई भन्छौँ मोनोमियल एक्सप्रेसन। अनि बाइनोमियल एक्सप्रेसन भनेको यी एउटा दुईटा यिनीहरू दुईटाले ल्याएर जोडिदिउँ त। दुईटा डिफ्रेन्ट अनलाइक टर्म्स छन्, र तिनीहरू भनेको पोजिटिभ अथवा नेगेटिभ साइनले कनेक्ट छन् भने चाहिँ तिनीहरूलाई भन्छौँ के। जस्तै यहाँनिर हेरौँ है, जस्तै एउटा 2x छ अर्को भनेको ल 4y छ। अब यिनीहरू दुईटालाई प्लस साइनले के गरिदिउँ भनेपछि कनेक्ट गरिदिउँ भनेपछि अथवा 2x माइनस 4y गरिदिउँ भने चाहिँ पोजिटिभ अथवा नेगेटिभ साइनले यदि दुईटा अनलाइक टर्म्सहरू कनेक्ट भएको छन् भनेपछि तिनीहरूलाई भन्छौँ बाइनोमियल एक्सप्रेसन। यदि डिभाइड गर्न खोज्यौँ भने चाहिँ हुँदैन है यो। जस्तै 2x अपनमा 4y गऱ्यौँ भने चाहिँ हेरौँ त यसको एन्सर कति आउने, x अपनमा
2y आउने हो। यो भनेको कुन फर्ममा गयो ई कुन एक्सप्रेसन हुन्छ मोनोमियल एक्सप्रेसन भइहाल्छ। त्यही भएर बाइनोमियल अथवा ट्राइनोमियल बाइनोमियल एक्सप्रेसन हुनको लागि के हुनु पर्यो भन्दाखेरि दुईटा अनलाइक टर्म्सहरू चाहिँ पोजिटिभ अथवा नेगेटिभ साइनले के गर्नु पर्यो एक आपसमा कनेक्ट भएको हुनु पर्यो है त। ट्राइनोमियल एक्सप्रेसनमा के हुने हो र केही हुँदैन। यसमा भनेको a + b + c तीनटा डिफ्रेन्ट टर्म्स आउने हुन सकियो। जस्तै 2x² + 2x + 3 यसरी गर्न पाइयो। जस्तै कसैले लेख्छु भने x + y + z लेख्छु भने यो पनि के हो एउटा ट्राइनोमियल एक्सप्रेसन हो हैन। अनि x - y + z लेख्छु भने कसैले यो पनि ट्राइनोमियल एक्सप्रेसन हो। र 2m + 3n - 4p कसैले यो लेख्छु भने यो पनि के भयो एउटा ट्राइनोमियल एक्सप्रेसन है त। मोनोमियल एक्सप्रेसन भनेको के हो भन्दाखेरि यदि एउटा मात्रै अल्जेब्रिक टर्म्स आउने चाहिँ त्यो मोनोमियल एक्सप्रेसन, दुईटा अनलाइक टर्म्सहरू पोजिटिभ अथवा नेगेटिभ साइनले कनेक्ट भएको छन् भने चाहिँ त्यो बाइनोमियल एक्सप्रेसन। र अर्को भनेको यदि तीनवटा डिफ्रेन्ट टर्म्सहरू तीनवटा अनलाइक टर्म्सहरू भनौँ नि डिफ्रेन्ट टर्म्स भन्दा पनि तीनवटा अनलाइक टर्म्सहरू यदि पोजिटिभ अथवा नेगेटिभ साइनले एक आपससँग जोडिएको छन् भनेपछि तिनीहरूलाई भन्छौँ ट्राइनोमियल एक्सप्रेसन है त। क्लियर। यो भन्दा पछाडि भनेको जस्तै यदि कुनै पनि अल्जेब्रिक एक्सप्रेसनमा दुईटा अथवा दुईभन्दा बढी टर्म्सहरू कनेक्ट भएको छन् भनेपछि तिनीहरूलाई भन्छौँ मल्टिनोमियल एक्सप्रेसन है त। मल्टिनोमियल एक्सप्रेसन मल्टिनोमियल एक्सप्रेसन भनेर भन्छौँ के दुईटा अथवा दुईटाभन्दा बढी टर्म्सहरू कनेक्ट भएको छन् भनेपछि यिनीहरूलाई भन्छौँ हामीहरूले मल्टिनोमियल एक्सप्रेसन। जस्तै यहाँ तीनवटा छन् भने ट्राइनोमियल भ्यालु चारवटा छन् भने चाहिँ के भन्ने त तिनीहरूलाई मल्टिनोमियल्स अथवा पोलिनोमियल्स भनेर भन्छौँ है। अब जाउँ पोलिनोमियल्सतिर हेरौँ है त। पोलिनोमियल्स भनेको के हो भन्दाखेरि ल हेरौँ अल्जेब्रिक एक्सप्रेसनभित्र एउटा जस्तै मैले यहाँनिर लेखेँ 5x²। यसरी एउटा टर्म्स लेखेँ है। एउटा के लेखेँ टर्म्स लेखेँ। अनि एउटा अर्को लेखेँ ल यहाँनिर 6ay² एउटा टर्म्स लेखेँ। यो जुन कन्स्ट्यान्ट भ्यालु छ यसलाई भन्छौँ हामीहरूले न्युमेरिकल कोफिसिएन्ट। न्युमेरिकल कोफिसिएन्ट अथवा सिम्पली कोफिसिएन्ट भन्छौँ है। सिम्पली के भन्छौँ कोफिसिएन्ट भन्छौँ। अब हेरौँ त जुन यो x हो यो जुन x छ नि यसलाई भन्छौँ बेस र यसको जुन टाउकोमा बसेको यो 2 छ नि यो 2 लाई भन्छौँ हामीहरूले के भन्छौँ पावर। सबभन्दा टपमा बसेको हुन्छ नि पावरमा बसेको छ यार गद्दीमा बसेको छ भन्ने हुन्छ नि त हैन। यो x लाई थिचेर जुन x को टाउकोमा बसेको छ नि यसलाई भन्छौँ हामीहरूले पावर। र यो जुन x छ पावरको ठिक्क जसको पावर छ नि त्यसलाई भन्छौँ जसको पावर छ कसको पावर छ x को पावर छ यो x लाई भन्छौँ हामीहरूले बेस भनेर भन्छौँ। र त्यसको यतापट्टिको जुन यो डिजिटल भ्यालु छ अथवा कन्स्ट्यान्ट छ यसलाई भन्छौँ हामीहरूले कोफिसिएन्ट भनेर भन्छौँ न्युमेरिकल कोफिसिएन्ट भनेर भन्छौँ। अब यसमा हेरौँ त यसमा भनेको नि यसमा पनि केही छैन ay² छ नि 6ay²। ल हेरौँ टाउकोमा को बसेको छ 2 ल मानौँ यो 6ay² यहाँ आइसक्यो। ल मानौँ यहाँनिर 4 लगाउँ है त के छ र पावर जति पनि लग्न सक्यो नि। अब यो जुन टाउकोमा बसेको 4 छ यसलाई भन्छौँ हामीहरूले के भन्छौँ पावर। यसलाई भन्छौँ बेस। अब यो जुन a भन्ने जुन भ्यारिएबल छ नि भ्यारिएबल यसलाई के भन्ने त यसलाई पनि यसको पावरमा 1 लेखेर यो 1 लाई पावर भनिदिउँ यसलाई बेस भनिदिउँ त नाइ भन्दैनौँ है। यसलाई के भन्छौँ भन्दाखेरि यो 1 यो जुन a छ यसलाई भन्छौँ हामीहरू लिटरल कोफिसिएन्ट। के लिटरल कोफिसिएन्ट यसलाई भन्छौँ लिटरल कोफिसिएन्ट। के भन्छौँ लिटरल कोफिसिएन्ट। अब यसलाई भन्छौँ न्युमेरिकल कोफिसिएन्ट। न्युमेरिकल कोफिसिएन्ट
क्लियर भयो? यो जुन भ्यारिएबलवाला कोफिसियन्ट हुन्छ नि, जस्तै यहाँनिर मैले लेखिदिएँ bx²। अब यो जुन b छ नि यसलाई भन्छौँ लिटरल कोफिसियन्ट भन्छौँ है। जुन भ्यारिएबलवाला कोफिसियन्ट हुन्छ त्यसलाई भन्छौँ लिटरल कोफिसियन्ट, अनि जुन डिजिटल भ्यालु हुन्छ त्यसलाई भन्छौँ न्युमेरिकल कोफिसियन्ट। अब योभन्दा पछाडि जाउँ हामी, जस्तै 5a² छ हो। अब हेरौँ त, यो भनेको के भयो? कोफिसियन्ट, यो भनेको बेस, यो भनेको पावर। यो पावर छ नि, पावर, यो पावर, यसलाई भनेको पावर पनि भन्छौँ, इन्डेक्स पनि भन्छौँ, र यसलाई भन्छौँ एक्सपोनेन्ट पनि भन्छौँ है। के भन्छौँ? एक्सपोनेन्ट पनि भनेर भन्छौँ है। नझुक्किने, यो पावरलाई पावर पनि भनिदिन्छ, कतिखेर इन्डेक्स पनि भनिदिन्छ, कतिखेर एक्सपोनेन्ट पनि भनिदिन सक्छ। जस्तै यसरी क्वेसन सोधिदियो, ल भनौँ त, वाट इज द index of x in, हेरौँ 5ax³ a नम्बरमा, b नम्बरमा 6bx² 7ax5 d नम्बरमा 10x। ल भनौँ त, यसमा चाहिँ यहाँ हेरौँ है, यो इन्डेक्स भनेको के हो भन्दाखेरि पावर हो। अब हेरौँ त, x को पावर यहाँ कति छ? यसमा भनेको एन्सर कति हुने हो? 3। यसमा x को पावरमा कति छ? 2, यसमा 5, यसमा 1। यदि केही हुँदैन भने चाहिँ 1 हुन्छ। यसरी बुझौँ, यो पावर जुन छ, यो पावरलाई भनेको इन्डेक्स भन्ने हो, त्यसलाई सहीलाई के भन्छौँ? एक्सपोनेन्ट भनेर पनि भन्छौँ है। क्वेसनमा सोधिदिन सक्छ कहिलेकाहीँ। क्लियर भयो? ओके, अब जाउँ पोलिनोमियल्सतिर। पोलिनोमियल्स इम्पोर्टेन्ट टपिक छ है यो भनेको। पोलिनोमियल्स हेरौँ, एट क्लास बिएलईका पोइन्ट अफ भ्यूले है, बेसिक लेभल एक्जामिनेसनका पोइन्ट अफ भ्यूले चाहिँ यो इम्पोर्टेन्ट टपिक छ। कुन आधारमा इम्पोर्टेन्ट छ भन्दाखेरि 1 मार्क्सको लागि सोधिदिन्छ यसबाट क्वेसन, त्यही भएर यो इम्पोर्टेन्ट छ। हेरौँ पोलिनोमियल्स भनेको के हो भन्दाखेरि, पोलिनोमियल्स भनेको के होइन, अल्जेब्रिक एक्सप्रेसन हो। अल्जेब्रिक एक्सप्रेसन हो in which variable have power whole number. Algebraic expression in which variable have power whole number भनेपछि यदि कुनै पनि अल्जेब्रिक एक्सप्रेसन 5x² + 4x + 6 यस्तो एउटा कुनै अल्जेब्रिक एक्सप्रेसन छ र अल्जेब्रिक एक्सप्रेसनमा भएका जुन भ्यारिएबलहरू छन् नि, यो भ्यारिएबलको पावर यदि होल नम्बर छ भनेपछि त्यस्ता अल्जेब्रिक एक्सप्रेसनलाई मात्रै के भन्छौँ हामीहरूले? पोलिनोमियल्स भन्छौँ है त। बाँकी अरूसँग हामीहरूलाई मतलबै भएन। जस्तै क्वेसन सोधियो, यहाँ हेरौँ, क्वेसन लगाउँ पहिला अनि त्यसरी बुझाउँ। अब होल नम्बर भनेको के हो? कसैले कोही त्यो मतलब होल नम्बरै नजान्ने मान्छे त छैन होइन। होल नम्बर त सबैले थाहा छ होल नम्बर भनेको के हो। होल नम्बर भनेको 0 देखि स्टार्ट भएर कहाँसम्म? इन्फिनिटीसम्म जाने नम्बरहरूलाई के भन्छौँ? होल नम्बर भन्छौँ है। 0 देखि इन्फाइनाइटसम्मका नम्बरहरूलाई है होल नम्बर भन्छौँ। अब क्वेसन लगाउँ है। ल अब हेरौँ, यो क्वेसनमा हेरौँ है त, व्हिच अफ द फलोइङ इज अ पोलिनोमियल भन्छ। अब यिनीहरू दिएको छन्, यिनीहरू दिएका मध्ये कुन चाहिँ पोलिनोमियल हो, कुन चाहिँ पोलिनोमियल होइन। पोलिनोमियल हुनका लागि के हुनु पर्यो? पहिलो कन्डिसन भनेको सिधै एउटा मात्रै कन्डिसन छ, अल्जेब्रिक एक्सप्रेसन त थाहा भइहाल्यो, एउटा अल्जेब्रिक एक्सप्रेसन हुनु पर्यो। अर्को भनेको के हुनु पर्यो? पावरमा होल नम्बर हुनु पर्यो हो। ल हेरौँ, यो भ्यारिएबल मात्रै हेर्ने हो है, यसमा भनेको भ्यारिएबल मात्रै हेर्ने हो। भ्यारिएबलको पावर यहाँ कति छ? 1 छ। त्यसो भनेपछि यो पोलिनोमियल हो। अब हेरौँ, y² - 2y + 4 भ्यारिएबलको पावरमा कति छ? 2 छ, यहाँ 1 छ भनेपछि यो पनि पोलिनोमियल हो। अब यहाँ हेरौँ है, यहाँ a को पावरमा 1 छ, तर यो भनेको यो जुन 1/a छ नि, यो भनेको यदि माथि गयो भने के हुन्छ?
ए को पावरमा -1 हुन्छ है। अब योभन्दा पछाडि हेरौँ कहिले हुन्छ, लज अफ इन्डेसिस पढ्छौँ हामीहरूले। के लज अफ इन्डेसिस लज अफ इन्डेसिस पढ्छौँ, त्यहाँ पढ्छौँ हेरौँ। यदि कुनै पनि हेरौँ है, यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 1/a छ भने चाहिँ यसलाई माथि लग्दाखेरि के हुन्छ, ए को पावरमा -1। यदि यहाँ 1/b² छ भने चाहिँ यसलाई माथि लग्दाखेरि के हुन्छ, पावर माइनसमा जान्छ कि, b को पावर -2 हुन्छ। अनि यसलाई पनि फेरि 1 को अपनमा लेख्दाखेरि पोजिटिभ हाल्छ, यो पनि फेरि के हुन्छ, 1 को अपनमा लेख्दाखेरि पोजिटिभ हुन्छ। लज अफ इन्डेसिसमा पढ्छौँ है यो कुराहरू, अहिलेलाई बुझिराखौँ। अब जस्तै हेरौँ त यहाँ के भयो, यो ए को पावरमा ए भइहाल्यो, ए को पावरमा ए प्लस यो भनेको ए को पावरमा के छ, -1 छ। अब हेरौँ त ए को पावरमा -1 छ, -1 भनेको होल नम्बर हो त होइन, -1 के हो, इन्टिजर हो, त्यसैले यो पोलिनोमियल होइन। अब यहाँ हेरौँ डी नम्बरमा √5x + 1, एक्सलाई मात्रै हेर्ने हो हामीहरूले, एक्सको पावरमा कति छ, 1 छ भनेपछि 1 होल नम्बर हो, यस हो, त्यसो भने यो पनि पोलिनोमियल हो। अब योमा आउँ है, योमा x² / 3x + 7 भनेपछि हेरौँ त यो एक्स, यो जुन भ्यारिएबलको पावर छ नि, पावर के छ, यहाँ 2 छ, यहाँ 1 छ भनेपछि अनि यता 0 भयो होला होइन। भ्यारिएबलको पावरमा के छ, होल नम्बर छ भनेपछि यो पनि के भयो, पोलिनोमियल हो। अब यहाँ हेरौँ यो x + 2 यो भनेको केमा छ, रुटमा छ -3। अब यसलाई भनेको x + 2 को होल पावरमा 1/2 लेख्न सकिन्छ, पावरमा 1/2 है, 1/2 - 3। यो कसरी लेख्न सकिन्छ भन्दाखेरि रुट ल अफ इन्डेसिस पढ्छौँ है। लज अफ इन्डेसिसमा हेरौँ, यदि रुट छ, रुटको पावरमा भनेको m छ ल मानौँ यहाँनिर, यदि यो रुट छ र रुटको यहाँनिर a छ, यहाँभित्र यदि हामीहरूको m भनेर कुनै नम्बर दिएको छ भनेपछि, नम्बर ल मानौँ n भन्ने एउटा नम्बर दिएको छ भनेपछि यो रुट हटाउनको लागि के गर्छौँ भन्दाखेरि यो n को पावरमा 1 र यहाँ जति पावर हुन्छ नि, यहाँभित्र जति हुन्छ त्यसलाई भनेको यो 1 को अपनमा ल्याएर के गरिदिनु, लेखिदिनु है। बुझियो कि नै यो रुट ल अफ इन्डेसिस। जस्तै अब यहाँनिर यो 2 कहाँबाट आयो भन्ने पनि होला नि, यो स्क्वायर रुट भनेको कति हो, स्क्वायर रुट यसलाई भन्छौँ, स्क्वायर रुटमा यहाँभित्र कति हुन्छ, 2 हुन्छ। अब भित्र हेरौँ त कति छ, x + 2। अब यो x + 2 लाई जस्ताको तस्तै लेख्ने, 1 को अपनमा भनेको यहाँभित्र जति हुन्छ त्यसलाई ल्याएर अपनमा लेखिदिने, यसरी लेखिएको है रुट ल अफ इन्डेसिस। ओके, यसमा हेरौँ x को पावरमा, अब यहाँ x को पावरमा त कति पनि हुने, यो 1/2 हुने, यो 1/2 भनेको कति हो थाहा छैन हामीहरूलाई, यो भनेको होल नम्बर होइन, त्यही भएर यो पोलिनोमियल होइन है। कुरो क्लियर छ ल। एउटा अर्को क्वेसन हेरौँ त, जी नम्बरमा हेरौँ। जस्तै ल यो √5x दियो कसैले, अब यो पोलिनोमियल हो कि होइन भनेर सोध्यो भने के भन्नुहुन्छ, हो कि होइन, यस अर नो। यसको अपनमा कति हुने हो, 5x को होल पावरमा 1/2 हुने हो, यो भनेको 5 को पावरमा 1/2, यो भनेको x को पावरमा 1/2। अब हेरौँ त x को पावरमा कति छ, 1/2। 1/2 भनेको के हो, 1/2 भनेको होल नम्बर हो त होइन, होल नम्बर होइन भनेपछि त्यो पोलिनोमियल होइन, यो पनि पोलिनोमियल होइन। क्लियर। त अब भनेका अल्जेब्राका केही फर्मुलाहरू छन् है, त्यो फर्मुलाहरू लेखौँ। हेरौँ त, लास्टली हो अब यो भनेको बेसिक हुनेछ, आज चाहिँ हामीहरूको बेसिक कुरा चाहिँ यही खतम हुनेछ है। फर्मुलाहरू हेरौँ, हाम्रो लास्ट टपिक भनेको हाम्रो अल्जेब्रिक एक्सप्रेसनमा युज हुने फर्मुलाहरू। अगाडिको केसमा भनेको मैले फर्मुलाहरू लेखेको थिएँ, यसको फर्मुला यो मात्रै हुन्छ भनेर भन्छु है। जस्तै हेरौँ के हुन्छ भन्दाखेरि यदि a + b को होल स्क्वायर छ भनेपछि यसलाई लेख्न सकिन्छ a² + 2ab + b²। अब यो कसरी भयो भन्दाखेरि हेरौँ त, यदि कुनै नम्बरको स्क्वायर छ भनेपछि यसलाई के लेख्न सकिन्छ, a × a लेख्न सकिन्छ। अब यहाँ के छ, a + b को होल स्क्वायर छ, यसलाई भनेको a + b × a + b लेख्न सकियो।
किनकि यदि ए को स्क्वायर छ भने चाहिँ यसलाई ए इन्टु ए लेख्न सकिन्छ भने चाहिँ ए प्लस बीको होल स्क्वायर भयो भने अभियसली ए प्लस बी इन्टु ए प्लस बी लेख्न सकिन्छ। त्यसो भने चाहिँ अब हेरौँ यो एलाई बाहिर ल्याइदिउँ र त्यस पछाडि भनेको यो जुन पछाडिको टर्म छ यसलाई चिप्काइदिने, खच्याक्क योसँग के गरिदिने चिप्काइदिने। अब यो प्लस बी ल्याइदिउँ, अब यो प्लस बीसँग फेरि यसलाई के गरिदिने चिप्काइदिने, ए प्लस बी यिनीहरू दुइटालाई चिप्काइदिउँ। अब हेरौँ अब केही गर्नु पर्दैन, ए इन्टु ए भनेको के छ यो हेरौँ, ए इन्टु ए भनेको के हो ए स्क्वायर प्लस ए इन्टु बी, ल ए इन्टु बी हुने हो, यो भनेको के हुने हो र केही पनि हुँदैन एबी नै हुने हो, एबी प्लस यहाँबाट भनेको बी इन्टु ए भनेको बिए हुने हो। अब यसलाई अगाडि लेखेर बीलाई के गरिदिउँ पछाडि लेखिदिउँ, प्लस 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 बी इन्टु बी भनेको बी स्क्वायर। अब हेरौँ त लाइक टर्म्स एबी प्लस एबी यिनीहरू के भयो लाइक टर्म्सहरू के हुन्छन् एडअप हुन्छन्। ए स्क्वायर प्लस एबीमा एउटा एबी जोडिदिउँ 2ab प्लस बी स्क्वायर है। यसरी चाहिँ के भयो यो फर्मुला बन्यो। अब यसैको एउटा अर्को फर्मुला हेरौँ, ए माइनस बीको होल स्क्वायर इजिकल टु यहाँ हुने हो ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। अब यो कसरी भन्दाखेरि यहाँ हेरौँ यसको ठाउँमा के हुने माइनस, यसको ठाउँमा पनि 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 माइनस। योभन्दा तल मल्टिप्लाई गरौँला है त, यसलाई मेटाइलौँ एकछिन। ओहो ल हेरौँ ए इन्टु ए भनेको यो एलाई भनेको बाहिर ल्याइदिउँ, यो ए माइनस बीलाई भनेको यो एसँग के गरिदिउँ चिप्काइदिउँ, फेरि माइनस बी यो माइनस बी लग्यौँ, माइनस बीसँग ए माइनस बीलाई के गरिदिउँ चिप्काइदिउँ होइन। अब ए इन्टु ए भनेको ए स्क्वायर अनि यसको अगाडि कुन साइन हुन्छ प्लस प्लस माइनस माइनस, ए इन्टु बी भनेको एबी माइनस यसको अगाडि कुन साइन हुन्छ प्लस प्लस माइनस भनेको माइनस एबी। अब यो माइनस माइनस प्लस बी इन्टु बी भनेको बी स्क्वायर, माइनस माइनस के हुने हो माइनस माइनस के हुन्छ नम्बर एड हुन्छ तर साइन के हुन्छ माइनस हुन्छ भनेपछि हेरौँ त ए स्क्वायर माइनस माइनस एबी भनेपछि माइनस 2ab प्लस बी स्क्वायर। यसरी फर्मुला आयो, क्लियर छ ओके। त्यस्तै अब भनेको अरू भनेको डाइरेक्ट फर्मुलाहरू लेख्छौँ है, डाइरेक्ट फर्मुलाहरू लेखौँ। त्यस पछाडि भनेको ए स्क्वायर यदि प्लस बी स्क्वायर छ भने चाहिँ यहाँबाट हुन्छ ए प्लस बीको होल स्क्वायर माइनस 2ab, अर्को हुन्छ ए माइनस बीको होल स्क्वायर प्लस 2ab। हेरौँ त ए प्लस बीको होल स्क्वायर भनेको यति यो फर्मुला हो, यस और नो हो नि। त्यसैमा पछाडिपट्टि के आउने हो माइनस 2ab। हेरौँ त यसको पछाडिपट्टि यदि माइनस 2ab राखिदिउँ भने चाहिँ यो र यो के भयो क्यान्सल आउट गरेर बच्यो के ए स्क्वायर प्लस बी स्क्वायर। सिमिलरली यो ए माइनस बीको होल स्क्वायर भनेको ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। अब यहाँ पछाडिपट्टि यो प्लस 2ab मात्रै लाग्ने त हो नि यसमा, यसको फर्मुला भनेको यो हुने हो, यो भनेको यो टर्म भइहाल्यो, यो र यो क्यान्सल आउट गरेर बच्ने के हो ए स्क्वायर प्लस बी स्क्वायर। यसरी यो फर्मुला भयो। अब एउटा अर्को हेरौँ, यो भेरी इम्पोर्टेन्ट फर्मुला है, यो म्याक्सिमम युज भइरहेको हुन्छ है म्याथमेटिक्समा। ए प्लस बी ए माइनस बी बहुत सजिलो, ए प्लस बी ए माइनस बी सक्यो। अब अर्को हेरौँ ए क्युब प्लस बी क्युब। ए क्युब हेरौँ है, ए क्युब यदि प्लस बी क्युब छ भने चाहिँ केही नगर्नु, यो दुईवटा जुन छ नि यसलाई जस्ताको तस्तै उठाइदिनु पावर बिना ए प्लस बी। अब यसलाई गरिदिनु, अब हेरौँ यो उठाइयो ए प्लस बीलाई उठाइयो, अब ब्राकेटभित्र केही नगर्नु, यो जुन सुरुको नम्बर छ यसको स्क्वायर लेख्नु, फेरि यो जुन लास्टको नम्बर छ यसको पनि स्क्वायर लेख्नु र बिचमा ल्याएर यो दुईटैको मल्टिप्लिकेसन ए र बीको मल्टिप्लिकेसन एबी। अब सुरुको साइन माइनस दोस्रो प्लस सक्यो, यही के भयो फर्मुला हो यसको। ए क्युब प्लस बी क्युबको फर्मुला भनेको ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर, मोस्ट युजफुल फर्मुला है। अर्को हेरौँ ए क्युब माइनस यदि बी क्युब छ भने चाहिँ सेम यस्तै, यहाँ के छ ए माइनस बीलाई उठाइदिनु, पावर छैन भन्ने बुझ्नु, ए माइनस बीलाई उठाइदियो। अब यो भित्रका सबै नम्बरहरू पोजिटिभ, माइनस यदि यहाँ माइनस आइसक्यो भने भित्रका सबै पोजिटिभ, ए स्क्वायर
प्लस एबी प्लस बी स्क्वायर सक्यो। के छ र? केही छैन गाह्रो भन्ने कुरो। अब अर्को भनेको ए प्लस बीको होल क्युब। यो फर्मुला हेरौँ है। यो ए क्युब छ भने चाहिँ जस्तै कुनै नम्बरको क्युब छ भने त्यो भनेको कतिचोटि मल्टिप्लाई हुने? 3 चोटि। ए इन्टु ए लेख्न सकियो। यसलाई भनेको ए प्लस बी इन्टु ए प्लस बी इन्टु ए प्लस बी लेख्न सकिन्छ? यस सकिन्छ। अब हेरौँ त, यसलाई भनेको ए प्लस बी इन्टु ए प्लस बी इन्टु ए प्लस बी लेख्न सकिन्छ। यो दुईटालाई जोड ल, मानौ ए प्लस बीको होल स्क्वायर इन्टु ए प्लस बी पनि त लेख्न सकिन्छ। यस सर नो? सकिन्छ। अब हेरौँ त, ए प्लस बीको होल स्क्वायर भनेको के छ? ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर छ। अब यहाँ पछाडि भनेको ए प्लस बी आयो। अब यो एले भनेको यो सबैलाई मल्टिप्लाई गरिदिनु, फेरि प्लस बीले भनेको सबैलाई मल्टिप्लाई गर्नु। यो भनेको ए इन्टु ए भनेको ए क्युब प्लस ए इन्टु 2a स्क्वायर बी प्लस यो भनेको एबी स्क्वायर प्लस बी इन्टु ए भनेको बीए स्क्वायर प्लस 2ab स्क्वायर प्लस बी इन्टु बी भनेको बी क्युब। अब यहाँबाट जोडिएर हेरौँ त, यो भनेको ए क्युब अनि यो पछाडिको प्लस बी क्युब प्लस 2a स्क्वायर बी 2a स्क्वायर बी प्लस ए स्क्वायर बी। यो कति भयो? 3a स्क्वायर बी प्लस 3ab स्क्वायर है। 3ab स्क्वायर हुन्छ। यो 2ab स्क्वायर र यहाँ पनि के छ? ab स्क्वायर जोडिएर कति भयो? 3ab स्क्वायर। अब यसैको एउटा अर्को फर्मुला हुन्छ। हेरौँ त, ए क्युब प्लस बी क्युब प्लस यहाँबाट भनेको 3ab कमन छ, दुईटैमा 3ab कमन आयो, ए प्लस बी भित्र। यही फर्मुलाबाट भनेको यसको यो फर्मुला डिराइभ गर्न सकिन्छ। यो जुन फर्मुला छ नि, यो फर्मुलाबाट भनेको यो फर्मुला निकाल्न सकिन्छ है। कसरी निकाल्न सकिन्छ हेरौँ। हेरौँ त, यहाँनिर ए प्लस बीको होल क्युब इजिकल टु के भयो? ए क्युब प्लस बी क्युब प्लस 3ab इन्टु ए प्लस बी भयो नि? यस सर नो? भयो। अब यहाँबाट हेरौँ, ए प्लस बीको होल क्युब, यसलाई यता ल्याइदिउँ, माइनस 3ab इन्टु ए प्लस बी। अब यतापट्टि बच्यो के? ए क्युब प्लस बी क्युब। अब यहाँबाट भनेको एबी कमन छ, दुईटैमा ल्याइदिउँ, दुईटै कमन लग्यौँ, ए प्लस बी कमन आयो। यतापट्टि बच्यो के? ए प्लस बीको होल स्क्वायर माइनस 3ab, यही बच्यो नि, इजिकल टु ए क्युब प्लस बी क्युब। हेरौँ न, ए प्लस बी दुईटैमा के छ? कमन छ, आइहाल्यो बाहिर। भित्रपट्टि बच्यो यहाँ ए प्लस बीको होल स्क्वायर माइनस 3ab। अब यहाँबाट भनेको ए प्लस बी यो जस्ताको तस्तै, अनि यो भनेको हेरौँ त, ए प्लस बीको होल स्क्वायर भनेको के छ? ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, पछाडिपट्टि माइनस 3ab त छँदैछ। अब यहाँबाट हुने हो इजिकल टु यो भनेको ए क्युब प्लस बी क्युब जस्ताको तस्तै। अब यहाँनिर हेरौँ, ए स्क्वायर लाइक टर्म छन्, प्लस माइनस माइनस, नम्बर के हुने हो? माइनस हुने हो। साइन के हुने हो? ग्रेटर नम्बर कुन छ? 3 को अगाडि कुन साइन छ? माइनस, माइनस एबी प्लस बी स्क्वायर इजिकल टु ए क्युब प्लस बी क्युब। यो र यो फर्मुला हेरौँ त, भयो। त्यस्तै यहाँनिर ए माइनस बीको होल क्युब हुन्छ, ए क्युब माइनस 3a स्क्वायर बी प्लस 3ab स्क्वायर प्लस माइनस बी क्युब है। यो भनेको ए क्युब र माइनस बी क्युबलाई अगाडि लेखिदिउँ, ए क्युब माइनस बी क्युब माइनस यहाँनिर कमन आयो 3ab ए माइनस बी। यो फर्मुला पनि हुन्छ। क्लियर? अनि एउटा अर्को फर्मुला हेरौँ है। अर्को फर्मुला हुन्छ, यदि हामीहरूलाई a4 प्लस ए स्क्वायर बी स्क्वायर प्लस b4 दिएको छ भनेपछि यसको फर्मुला हुन्छ ए स्क्वायर प्लस एबी प्लस
बी स्क्वायर र अर्को हुन्छ ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। ल यति यिनीहरू जुन फर्मुला छन् यिनीहरू चाहिँ हामीहरूले युज गर्छौँ र अल्जेब्रामा यी बहुत काम लाग्नेवाला हुन् है। यति यी फर्मुलाहरू यिनीहरूलाई नोट गरिहाल्नु र याद गर्नु। अब योभन्दा पछाडि भनेको हाम्रो हुनेछ एकदम बेसिक एक्सर्साइज हुनेछ अल्जेब्रिक एक्सप्रेसनको है। क्लियर? ओके, ल पढाइ गर्दै गर्नु होला। ओके, दिस मच फर टुडे।